Hello guys, this is Bishant, thami and you are watching Bishant 29 YouTube channel. So guys, welcome back to my new video. And Hello guys, this is Bishant, thami and you are watching Bishant 29 YouTube channel. So guys, welcome back to my new video. And so guys, I am asking you guys, I am going to take a look at the video. And the Padam Dala video is not going to be And the 8 bajis, I put no buy one. The Padam Dala is not going to be 8 bajis. 8 bajera 2 minute bajera e 8 bajera 5 bhisakyo ma chai yasin haruko bachu haina aaja bhata bhata haina dutro biscuit khaera chai mathi padam dhaba ko ma goyalne ho haina chichito dutro biscuit khanu cha tya din mathi padam dhaba ko ma gaera bhetnu harcha ho so guys maile bhaneko jastai aba sikkim ma chai gantok ma chai regular vlog aaucha mero channel ma haina so guys video herdai garnus video enjoy garda hunus So guys, I am just a potom da kam main sakhe na. I am even da mo khale aye. Aaj usse na osti chhu swami da the mosama andar da ya ununcha. Oh, na mo isi tawala call gadi thi ni. Titi kala tawale 8 baje onu mani the na. Mo ta bhan onda kare saare saath boys aye theo. Ma ti jada the bhocha ki bode na 8 baje saman bhocha ki bode na ne. Duk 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 daya hoyi. Na na ta ke onu jada sa garna. Chisole aaj dilo unai mani. Hey, aala. Osho osho ambe le. I am going to go to the house. I'm going to go to the second time. I'm going to go to the episode. So guys, much here that I could machu Argentina guys, Argentina final Utago, the middle team is Argentina, and the just that I would team Oki, that I would team is for the final China, middle team is German inter sing non bonifuera. So guys, we do a donuts, we do enjoy a donuts.
म चाहिँ यहाँ दादाहरूको गेस्ट हाउसमा छु होइन, गेस्ट हाउसको छतमा छु, अन्त यहाँबाट चाहिँ एमजी मार्ग डल्लै देख्छ ऊ तल हो, देख्नु सक्नुहुन्छ गाइस। यो चाहिँ डल्लै एमजी मार्ग हो होइन, दिउँसो चाहिँ यस्तो हुन्छ एमजी मार्ग, तर एमजी मार्गमा चाहिँ दिउँसो भन्दा पनि बेलुका चाहिँ मजा आउँछ हो, बेलुका चाहिँ एकदम मजा आउँछ, सबैतिर लाइटै लाइट हुन्छ नि त हो, दिउँसो त अलिक अल्छी लाग्दो हुन्छ, तर दिउँसो मजा चाहिँ मजा आउँछ हो। सो गाइस हेर्नु सक्नुहुन्छ तपाईँ एमजी मार्ग, अब लाल बजार जाने हो म हो, एक्लै जाने हो। सो गाइस हाम्रो दादाहरूको गेस्ट हाउसको रुम चाहिँ यस्तो छ होइन, तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँनिर होइन है, चाटक चिटिक तपाईँको हो, यहाँनिर देख्नु सक्नुहुन्छ है रुम चाहिँ एकदम दामी छ यहाँनिर होइन, गेस्ट हाउस चाहिँ दादाहरूको गेस्ट हाउस पनि, यहाँनिर विन्डो पनि छ, यहीँ तल एमजी मार्ग छ, यहाँबाट सिनहरू पनि दामी देख्छ होइन बाहिरको, अन्त यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँ रुम रुममा होइन, टिभीहरू सबै यहाँनिर सबै छ क्या रुममा, टिभी सोफा बेड सबै। सो गाइस म चाहिँ रुममै सुतिरहेको थिएँ होइन, म त भर्खर 3-4 बज्यो होला भनेको त हो, राति भइसकेछ बाहिर हो, यस्तो टाइम हेरेको 7 पनि बजिसकेछ, अहिले चाहिँ 7 बजिसक्यो होइन, म चाहिँ 3-4 बज्यो होला भनेको, 7 बजिसकेछ बेलुकाको, अँधेरो भएछ हो रुमको, रुममै बसेको त चाल पनि पाइनँ हो गाइस, अँधेरो भएको, अब सिक्किममा गान्तोकमा चाहिँ अब टाइम बितेको चाल पनि पाउँदैन गाइस हो, आयो भने अब हामीलाई नयाँ भएर हो कि चाल नपाएको हो, तर यहाँ टाइम बितेको चाल नपाएको क्या आज चाहिँ मैले। सो गाइस अब अँधेरो भयो होइन, अब तल जाने हो, एकछिन कम्प्युटर सम्प्युटर हेर्ने हो, कम्प्युटरमा भिडियो हेर्ने हो, भिडियो फेरि आफ्नै हेर्ने हो, आफ्नै भिडियो हेर्ने हो, त्यहाँदेखि सो गाइस अब फेरि एमजी मार्ग र लाल बजारहरूको चाहिँ बेलुका नाइट घुमेको अर्कै भ्लग आउँछ, यो पछि अझ एउटा भ्लग आउँछ, त्यो भ्लगमा आउँछ होइन, त्यो भ्लगमा चाहिँ एमजी मार्ग जान्छु होइन, पल लाल बजार जान्छु, घुम्नु जान्छु, तर बेलुका हो, नाइट भ्लग आउँछ, बेलुकाको भ्लग आउँछ हो अब अर्को भिडियोमा चाहिँ। सो गाइस तल जान्छु अब चाहिँ, सो गाइस अब चाहिँ अर्को भिडियोमा भेटौँ होइन, अब अर्को भिडियोमा एमजीमा बेलुका घुम्नु जान्छु, अब घुम्नु जानु आँटेको हो, अबदेखि चाहिँ अर्को भिडियोमा आउँछ नि त, अब हामी तल एमजीमा घुम्नु जानु आँटेको, यो भिडियो चाहिँ यहीसम्म गाइस हो, सो आजको लागि चाहिँ टाटा बाई बाई, अब एमजीमा जान्छु घुम्नु होइन, अब त्यसको भ्लग बनाउँछु, त्यो चाहिँ अर्को भिडियोमा आउँछ हो, सो गाइस आजको लागि चाहिँ टाटा बाई बाई।